Sawah satu itu janji nolak nominal kukuran milo nolak tayar itu. Aku dini dini pun janji kerja sih nahu. Mulai lagi surma rakyat itu mau bosu. Aini mulai ada kiki baru ada kok berdekat bandar hari. Alasan aku perwati biwaran kiki kariu. Aini kiki kerja kariu tuh beri ulike. Tiap hari gapan putra bujoni sambandha malike. त्यसपछि समितिको मोडलिटी बारेमा लेखे त्यसपछि पत्र पत्रिका र पत्रकार सम्मेलन सम्बन्धको कुरा लेखेको छु मैले पहिलो नम्बर के गर्नु भने ज्ञापन पत्र सम्बन्धमा ज्ञापन पत्र बुझाउने सम्बन्धमा छलफल गर्दा धरान 13 बाजगर 9 क सर्दुल जलाधार तर्फको नामबाट जलाधारको जग्गा सीमाना नलगाइकन बाजगर 9 का सबै जग्गा खरिद बिक्री लगाएका सम्पूर्ण कार्य रोका भएको कारणले गराएसी सबै कार्यहरू ठप्प भएकोले जलाधारको जग्गा रोका सीमाना लगाई बाँकी जग्गा तत्काल फुकुवा गर्न सम्बन्धित वडा कार्यालय धरान उपमहानगरपालिका मालपोत कार्यालय लगायत सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाउने निर्णय गर्यो साथै ज्ञापन पत्र समय अवधि किटान गरेर पेश गर्ने र सोपछि तत्काल बैठकपछि थप गतिविधि अगाडि बढाउने निर्णय गर्यो निर्णय नम्बर 2 मा निर्णय समिति सम्बन्धमा पहल प्रक्रिया अगाडि बढाउने मिति 2079/3/11 मा गठित समितिले नै यो प्रक्रिया अगाडि बढाउने निर्णय गरियो पत्र पत्रिकामा ज्ञापन प्रकाशन सम्बन्धमा बाजगर नौका जलाधारको सम्बन्धमा यस पहल समितिले गर्न खोजिएका कार्यहरू यथार्थ परक ढङ्गबाट आम नागरिकलाई जानकारी गराई सहयोगका निमित्त अपिल गर्ने र सम्बन्धित निकायलाई जनदबाव सिर्जना गर्ने उद्देश्यले पत्रकार सम्मेलन पत्रकारमा समाचार सम्प्रेषण समेत गर्ने निर्णय गरियो र हाम्रो उद्देश्य भनेको सरकारलाई असहयोग गर्ने होइन सरकारलाई सहयोग पुर्याउने नै हो सरकार आफै पनि रणबुल्लामा रहिरहेको अवस्थामा हामी 35 जग्गा धनीहरूले पनि सहयोग पुर्याउनु पर्छ हाम्रो नागरिकको पनि दायित्व हो र नागरिकले पनि सरकारलाई सहयोग पुर्याउँदै हाम्रा हक अधिकार कुण्ठित भएका हक अधिकारहरूलाई स्थापित गरेर त्यसलाई लिएर जाने र विभिन्न समयमा हुने गरेका रोकाहरू विभिन्न नामबाट हुने गरेका रोकाहरू सबैलाई अब उपरान्त नदोहोरिने गरी के गर्न सकिन्छ कसरी चाहिँ अब यसलाई रोका फुका गर्न सकिन्छ र तेर्न वडावासी बाँचेर नौका बस्तीवासीहरूले कस्तो खालको सहयोग गरे भने धरान उपमहानगरपालिका मालपोत कार्यालय नापी कार्यालय अदालत सबैलाई सहयोग पुग्दछ त्यो सहयोग गर्दै हाम्रो जग्गा चाहिँ तत्काल फुक्का हुनुपर्छ भनेर हाम्रो प्रक्रिया अघि बढाएको कुरा मैले यहाँ निवेदन गरेँ यही कुरो गरेँ भनेर राख्दैछु र बाँकी थप गतिविधिहरू र वडा कार्यालय हाम्रो स्थानीय सरकारको पहिलो अङ्ग वडा कार्यालय भएको हुनाले उहाँले पनि आफ्नो कुराहरू थप राख्नुहुनेछ अघि हाम्रो प्रमुख अतिथिको हिसाबले हामीले अनुरोध गरे हौँ त्यसो भएको हुनाले उहाँले पनि थप कुराहरू राखिसकेपछि हामी अर्को कुराहरूलाई आजको बैठकलाई समापन गर्नेछौँ धन्यवाद आज यो बाजागर नौका जग्गाको विषयमा रोकाको विषयमा धेरैचोटि हामीले चाहिँ पहल चाहिँ गरिसकेका छौँ यो पहल समितिका संयोजकज्यू र यो जग्गा रोकाको चाहिँ हामी चाहिँ पीडित भएका छौँ स्वयं मेरै पनि आफ्नो पनि चाहिँ रोका रहेको छ र यो हामीले थाहा पाउँदादेखि पटक पटक कहिले जनसरकार मञ्चको नाममा कहिले चाहिँ व्यक्तिका नामबाट कहिले चाहिँ जलदार सर्दु जलदार क्षेत्रका नाममा भनेर चाहिँ व्यक्तिका प्रोपर्टीहरू चाहिँ रोका भएर आएका छन् र धेरै चोटि हामीले दुःख पनि पाइसकेका छौँ हामीले चाहिँ अगाडिको वर्षहरूमा पनि चाहिँ तपाईँको चाहिँ पुनरावेदन अदालत समेत चाहिँ धाउँदा धाउँदा गरेर पुनरावेदन अदालतबाट चाहिँ हामीले फैसला प्राप्त गरेर लिएर आएका हामीसित डकुमेन्टहरू अहिले पनि ताजै छन् फेरि पुनः चाहिँ तपाईँको चाहिँ बाँझागर नौका मात्र होइन बाँझागर नौ र चाहिँ घोपा घ भनेर चाहिँ तपाईँको अहिले एउटै डालाभित्र राखिदिएर सर्दु जलदार क्षेत्रको नामले गर्दाखेरि चाहिँ हाम्रा प्रोपर्टीहरू रोकिएर बसेका छन् र 13 नम्बर वडावासीहरूको चाहिँ एउटा चाहिँ समस्यामा रहेका छौँ हामी अहिले जो पहल समितिले चाहिँ सङ्घर्षका साथ अगाडि बढेर आज यहाँहरूले चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भएको छ मालपोत कार्यालय धरान उपमहानगरपालिका अख्तियार र तपाईँको चाहिँ सर्वोच्चसम्म जानेको चाहिँ एउटा चाहिँ निर्णयसहितको चाहिँ यहाँहरूले आउनु भएको छ यो निर्णयमा 13 नम्बर वडा कार्यालयले स्वागत योग्य मान्दछ र यहाँको आन्दोलनलाई 13 नम्बर वार्डले पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छ किनभने मेरा वडावासीहरू यहाँहरूले चाहिँ दुःख पाउनु भएको छ यो दुःखका साथमा वडा कार्यालयका जनप्रतिनिधिहरू यहाँहरू जुन ठाउँमा सङ्घर्ष गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ हामी चाहिँ सहभागी रहनेछौँ र यहाँहरूको सङ्घर्षलाई हाम्रो साथ रह
रहने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो विभिन्न बहानामा थोरै चाहिँ जग्गा जमिन भएका चाहिँ चाहिँ हाम्रा चाहिँ वडावासीहरू तपाईको चाहिँ आफ्नो प्रोपर्टी राखेर वैदेशिक रोजगारमा जानु पर्ने आफ्नो प्रोपर्टीले चाहिँ छोराछोरीहरूलाई पढाउनु पर्ने विभिन्न यी समस्याहरू रहँदा रहँदै पनि अहिले पनि चाहिँ सरदु जलदारका नाममा नामले चाहिँ रोका रहेको छ र हामीहरु अघि नै पहल समितिको संयोजक जीले भने चाहिँ हामीले सरकारलाई असहयोग गर्ने होइन सरकारलाई सहयोग गर्छौ तर कुन-कुन क्षेत्रबाट चाहिँ तपाईको हिजोको उठान क्षेत्रबाट चाहिँ जजले चाहिँ पाउनु भएको छ त्यो पाउनेहरुको रोका गर्नुस् हामीलाई त्यो सरकार भएन सरदु जलदार क्षेत्रको हाम्रो चाहिँ पिउने पानीका मुहानमा रहेका जग्गाहरु सबै रोका गर्दिनुस् हामीलाई त्यो त्यसको सरकार भएन तर 0 पॉइंट देखि माथिका जग्गा र शिवधारा अमराट हुँदै फुस्रे सूर्य मार्ग उदय मार्ग स्वस्तिका मार्ग गौरा मार्गका यी क्षेत्रहरु चाहिँ सरदु जलदार क्षेत्र भित्र नरहेका जग्गाहरु पनि चाहिँ रोका गरेको हुँदा यो पहल समितिले चाहिँ आज चाहिँ हुन्छ यसमा हामीलाई पनि दुःख लागेको छ यो कार्य तुरुन्तै यहाँहरुले दिनु भएको 3 दिनको अल्टिमेटम छ यो अल्टिमेटम भित्र सम्बन्धित निकायहरुबाट चाहिँ यसको चाहिँ सूचना प्राप्त गर्न सकेउन र हामीले भएन नि यहाँहरुको साथमा वडा कार्यालय रहनेछ र वडा कार्यालयको अध्यक्ष नै तपाईको चाहिँ मालपोत कार्यालय घेराउ गर्न जानेछ धरान उपमहानगरपालिका घेराउ गर्न जान्छ त्यति मात्र भएन भने सर्वोच्च सम्मान पनि जाने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु धन्यवाद जो जुन पहिले सट्टा भरना पाइसकेका जग्गाहरु छन् हैन ती जग्गाहरुको रोका रहे पनि हामीलाई उयो भएन अध्यक्ष ज्यूले भनेछ हामीले सरकार भएन हामीले सरकारलाई सहयोग नै गर्छम हाम्रो आन्दोलन र हाम्रो कारणले गर्दा ती जग्गाहरु फुका नहुने त्यसमा हाम्रो समर्थन छ तर ती जग्गा रोका गर्ने सिलसिलामा हाम्रो तपाईको कालो ट्याङ्की देखिन सूर्य मार्गले छेकेको तलार गुरुदुम डाँडा देखिन उता अमरहाटपट्टि पीपलको बोट हुँदै माथि बेस क्याम्प वेलफेयर कर्नल यी सबै जग्गा रोका छन् यी सबै जग्गा कि त नगरपालिकाले सरदु जलाधार भित्र का क्षेत्र भनेर सीमांकन गर्नुपर्यो होइन भने यी जग्गा फुका गरेर अरु बाकी जलाधार भित्र पर्ने जग्गा चाहिँ सरकारले रोका गर्नुपर्यो त्यसमा हाम्रो तेर्नर वडावासी बाजा गरेर नौको सम्पूर्ण जनताको साथ र समर्थन सरकारलाई पनि हुनेछ यता यो शिवधारा एरियाको वेलफेयर एरियाको सबै जग्गा रोका अहिले सबै जग्गा तपाईलाई मैले भने फुस्रे कालो खाने पानीको कालो ट्याङ्की देखिन मुनी सूर्य मार्गले छेकेको दक्षिण सूर्य मार्गले छेकेको पूर्व पट्टीका सबै जग्गा र तल आएर गुरुदुम डाँडा पूर्व पश्चिम दुईटै डाँडा त्यो गुरुदुम डाँडा सिंगै त्यहाँबाट ठ्याक्कै अब यही घडेरी भन्ने त छैन उतापट्टि गएर तपाईको धरान धनकुटा रोडको पीपलको बोट भन्ने छ पीपल बोट पीपल बोटबाट उभो माथि शिवधारा वेलफेयर पहिलेको इरम प्रोजेक्टहरु बसेका ठाउँहरु सबै वेलफेयर कर भन्दा मुनि कति चाहिँ घर जग्गाहरु चाहिँ त्यसरी यता यो तलको रोका भएको होला नि अहिले अब पहिलेको परिस्थितिमा हेर्ने हो भने तपाईको कठा कठामा हुँदाखेरि बिगाको हिसाबले हेर्ने हो भने लगभग तपाईको 500 बिगा होला अहिले हेर्ने हो भने 10 दुर 15 दुर 7 दुरका घडेरीहरु 1200 भन्दा माथि घडेरीहरु रोका छन् तपाईहरुको पनि भनाइ 3800 घडेरी रोका छन् तपाईहरुको पनि भनाइ चाहिँ वास्तविक जुन सरदु जलाधार क्षेत्र छ त्यो रोका हुनुपर्छ तर यसरी बस्ती बसेको एरिया जहाँ जलाधार भित्र पर्दैन त्यो चाहिँ रोका हुनु भएन बस्ती बसेर पहिले सरकारले मुआब्जा दिइसकेका उनीहरूले पाइसकेका यी जग्गाहरु रोकै भए पनि हामीलाई मान्ने हुनेछ हामी मान्छौं सरकारलाई समर्थन गर्छौं तर त्यो जग्गा रोका गर्ने नियममा हाम्रो तल आरा बजार क्षेत्रका बजार क्षेत्र भित्रका जग्गाहरु पनि रोका भए पिचबाटहरु रोका भए त्यो कुनै पनि जलाधार क्षेत्रमा पर्दैन परेका जग्गाहरु रोका भए यहाँ त के भइदियो भने केरे 2 रुपैयाँ झिक्नलाई चाहिँ 2 रुपैयाँको न्यूले गर्दाखेरि 1000 रुपैयाँ पुरै बन्द गरेर राखिदिए जस्तो स्थिति आयो यसमा चाहिँ अब के भित्री कुराहरु के छन् थाहा छैन हामीलाई हामीले बुझे अनुसार अब त्यहाँबाट अहिले अदालतको ओसीहरु निकालेर पढ्दाखेरि हेर्दाखेरिको 2066 सालमा अब नगरपालिकाले पनि तत्कालीन प्रमाणहरु दिन नसकेको अवस्था थियो या के थियो तत्कालीन हाम्रो उपमेयर कृष्ण नारायण पलिखे हुँदाखेरि सम्बन्धित सट्टा भरना पाएका जग्गाहरु किटान गर्न नसक्दाखेरिको परिस्थितिमा त्यतिखेर धरान सरकार मञ्चबाट मुद्दा पर्दाखेरि बाजा गरेर नौका सम्पूर्ण एउटा नौका भनेपछि पहिले जसले मुआब्जा पाएको हो उसको मात्र परेन सबै यता सबै बाजा गरेर नौका पुरै सिटै रोका गर्देको त्यसैको अब फलोब्याक हो यो अहिले या के हो हामी एकदम अलमल्लमा परेका छौं जस्तो अध्यक्ष ज्यू नौका भनिसके पछाडी यो तलसम्मै पर्दो रहेछ है भनेपछि बाजा गरेर नौका भन्ने त हेर चाहिँ अघि नै चाहिँ मित्रले भनिसक्नु भएको छ तपाईको चाहिँ धनकुटे रोडले काटेको र बेसकेम क्षेत्र देखि लिएर गौरा मार्ग सूर्य मार्ग हुँदै खानेपानीको ट्याङ्की देखि तलतिरको भाग र यो हाम्रो वडा कार्यालयको माथिल्लो पट्टिको भाग सबै बाजा गरेर नौका भित्र पर्छ र यो अहिले बाजा गरेर नौका रोकिनका कारण पनि हामीले अलिकति चाहिँ विश्लेषण गर्दै जाँदा केही जग्गावाला साथीहरू
को भू माफिया का कारण ले बनी चाहिए हमी ये उड़ा डाला भीतर रॉयर पिल्सिनु पर ने अवस्था आएगा जा की ना वने यो जगह में हमी संघर्ष कर रहा चाहिए अदालत में मुद्दा लड़ी और वो करी मंद की यो संघर्ष माथी का क्षेत्र और बन चाहिए तो मैं कुछ फुकवा होना सकता बनने संभावित भावना का साथ यो अगाड़ी बढ़े को होगी बने हमी ला संघ लागन थाले का चाहिए तेले कर दहरे अहिले अख्तियार को टोली ले बनी आ रहा चाहिए द्विशे जाना ला चाहिए बयान ली सको बनने चाहिए हमी ले चाहिए प्राप्त सूचना चाहिए तर आधिकारिक यो रोकने संस्था कुन हो भनेर अहिले सम्म हामीले बुझ्न सकेका छैनौ त्यसले गर्दा खेरि कसैको मौखिक कारणका कारणले गर्दा खेरि चाहिँ हाम्रा चाहिँ जब जग्गा जमिनहरु चाहिँ रोकिनु पर्छ भने हामी यो कारण सहित खोज्दै छौ र यो अहिले संघर्ष समितिले जुन पहल गर्दै हुन्छ त्यही भएर 3 दिनको अल्टिमेटम दिँदै छौ हामी मालपोत कार्यालयले चाहिँ तपाईको चाहिँ 3 दिन भित्र उहाँहरुले चाहिँ दिनु भएन भने संघर्ष समितिले चरणबद्ध आन्दोलन गर्ने भनेर हामीलाई चाहिँ ज्ञापन पत्र बुझाइसक्नु भएको छ त्यसले गर्दा खेरि यो ज्ञापन पत्र सँगसँगै हाम्रो पनि चाहिँ 13 नम्बर वडावासीलाई 13 नम्बर वडा कार्यालयको तर्फबाट चाहिँ फुल्ली चाहिँ समर्थन गर्दै अगाडि बढ्ने छौ हामी ज्ञापन पत्र चाहिँ कहिले बुझाइन्छ त ज्ञापन पत्र अहिले चाहिँ अब हाल चाहिँ अहिले हामीलाई चाहिँ उहाँहरुले चाहिँ गर्नु भएको छ र मैले सुने अनुसार पहल समितिले आजै चाहिँ मालपोत कार्यालय र धरान उपमहानगरपालिकालाई बुझाउने भन्ने कुरो चाहिँ बुझिएको छ यहाँहरु सबैलाई मैले हार्दिक तथा धन्यवाद व्यक्त गर्नुपर्दछ र हामी सबैले एउटा कुरा चाहिँ के पठाउनु म यहाँ फेरि यहाँको कुरा जाउँछ है कुरा के आउन सक्छ भन्दा अब खर्च उठाउने मेलोको भन्ने प्रश्न उठ्न सक्छ यहाँलाई विनम्र आग्रह गर्दछु सम्बन्धित सरकारवालाहरूसँग र उहाँहरूलाई वास्तवमा यो खर्च हुन्छ गर्नुपर्छ भन्ने लागेको अवस्थामा र कति खर्च गर्नुपर्छ भन्ने कुरा यथार्थ विवरण आइसकेपछिको अवस्थामा मात्रै हामी चाहिँ यो तत्कालीन प्रयोजनलाई सम्बन्धित कामका प्रयोजनलाई मात्रै हामी त्यो पनि तत्कालीन गर्नुपर्ने भयो भने हामी खर्च उठाउनेछौँ त्योभन्दा अगाडि यहाँ पैसा उठाउनेकै नाममा विभिन्न अहिले त अहिले पनि चलिरहेको विभिन्न समितिहरू विभिन्न सङ्गठनहरू त्यो पैसा उठाएर केही कहाँ कहाँ गर्ने आफ्नो खेतापाती चलाउने भन्छ त्यो खेती चाहिँ यहाँ लाग्दैन त्यो प्रश्न चाहिँ हामीले यहाँलाई मैले प्रश्न गर्नैपर्ने हुन्छ त्यो खेती किन लाग्दैन त भन्दाखेरि त्यो हामी के चाहँदैनौँ भन्दाखेरि हामी सबै आफैले चाहन्छ महसुस गरेर खर्च गर्छौँ अब चाहिँ कि त हामी पैसा बाहिर उठाउँदैनौँ पनि अबदेखि धन पैसा उठाउँदैन पनि र विभिन्न कुराहरू आउन सक्छन् त्यो कुरा चाहिँ हामी सबैले चिन्नुपर्छ र मैले आग्रह के गरेको छु भन्दाखेरि सबै जति पनि कुराहरू आउँछन् हामी समितिमा आइसकेर समितिमा कुरा राखिसकेपछि र समितिबाट म संयोजक भएको नाताले मैले भेरिफाई गर्नु म गर्न सक्नु भएको हुनाले कुनै पनि बारेमा कुरा हुँदा हाम्रो सङ्गठनभित्र राखेर संस्थाभित्र राखेर यो समितिभित्र राखेर अगाडि बढिदिनको लागि आग्रह गर्दै आजको उपस्थितिको लागि हाम्रो आदरणीय अध्यक्षज्यू र यहाँ उपस्थित हाम्रो ज्येष्ठ नागरिक पालिका प्रतिनिधिहरू सबैलाई हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दै यो बैठकलाई मै अन्त गरेको घोषणा गर्दछु धन्यवाद वडामा पहिले बुझाएर अनि बुझाउँदै जाने भएको हुनाले लेखेर जान्छु तपाईँ खाना आएर आउँछु।